93 रुपियाँ खर्च भएको छ। यो चाहिँ कोष हो, यो कोषमा सबै पैसा खर्च हुँदैन किनभने हामीले त्यसमा स्टक पनि राखिरहेका हुन्छौँ। यो चाहिँ आपतकालीन अवस्थामा मर्मत सम्भारबाट खर्च हुन्छ। प्रकोप व्यवस्थापन कोषमा हाम्रो 77,87,014 रुपियाँ हाम्रो कोषमा बजेट पैसा थियो। 60,55,737 रुपियाँ खर्च भयो र जम्मा हाम्रो विनियोजित बजेट 42,82,85,444 रुपियाँ। यो विनियोजित बजेट, यो माथिको अनुमानित बजेट र तलको विनियोजित बजेट मिल्दैन। किन मिल्दैन भने माथिको हाम्रो विनियोजन गरे हो, तलको कोष समेत जोडिएर आएको हुन्छ, कोष फ्रिज हुँदैन। त्यो भएर अगाडि वर्ष पनि सरेर आउने भएको हुनाले त्यो अलि फरक देखिन्छ। र त्यसमध्ये 32,01,82,156 रुपियाँ हाम्रो खर्च भयो। आर्थिक वर्ष 77-78 को प्रकोप व्यवस्थापन कोषतर्फको हाम्रो खर्चको अवस्था हो। यो हामीले माथि भन्यौँ, प्रकोप व्यवस्थापन कोषमा हाम्रो 77,87,014 रुपियाँ बजेट थियो। त्यसमध्ये कुन कुन शीर्षकमा कति कति बजेट खर्च भयो त? राहत, विषालु च्याउ खाएको वार्ड नम्बर 5, यो वार्ड नम्बर 5 मा विषालु च्याउ खाएर 2 जना मान्छेको ज्यान पनि गयो र विभिन्न 9 जना बिरामी भएका थिए। त्यसमा हामीले 2,10,000 रुपियाँ राहत वितरण गऱ्यौँ त्यो परिवारलाई। पहिरो पीडितको राहत तथा व्यवस्थापन, यो हाम्रो जुन के 1 नम्बर बेसिन्दामा पहिरो गयो, त्यो पहिरोमा भएको यो राहत, त्यस पछाडि त्यो पहिरोले बगाएको सडक अनि त्रिपाल उद्धार लगायतका कार्यमा जम्मा 23,86,059 रुपियाँ खर्च भएछ। कोभिड व्यवस्थापन, यो कोभिड व्यवस्थापनको लागि हामीले औषधि, तलब भत्ता लगायत भनेर चाहिँ हाम्रो कोभिड हस्पिटल छ, हस्पिटलमा काम गर्ने केही कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको तलब समेत जोडेर हो यो 8,07,634 रुपियाँ। त्रिपाल खरिद, आर्थिक वर्षको अन्त्यमा हामीले यो विपद व्यवस्थापन समितिबाट त्रिपाल खरिद गरेर स्टक राख्नु भनेको थियो र 5 लाख बराबरको हामीले त्रिपाल खरिद गरेर भण्डारण गरेका छौँ र केही प्रयोग हुँदैछ र अझै हामीसँग 200-250 त्रिपाल स्टकमा बसेको छ, त्यो 5 लाख। पुनर्वासको लागि जिल्ला प्रशासनलाई भुक्तानी, हामीले यो जुन चित्रेमा पुनर्वास तल पखलटुम बुधबारेतिर पुनर्वास हुँदैछ यो पहिरोको, त्यसको लागि हामीले जिल्ला प्रशासनसँग एग्रिमेन्ट गरेर जम्मा 78,20,000 रुपियाँ भुक्तानी गरेका छौँ। हामीले 10% त्यसमा साझेदारी गर्नुपर्ने रहेछ त्यो पुनर्वासको लागि र त्यसमध्ये 18,20,000 प्रकोप व्यवस्थापन कोषबाट र बाँकी 60 लाख रुपियाँ हामीले अरू शीर्षकबाट व्यवस्थापन गरेर खर्च नहुने शीर्षकबाट व्यवस्थापन गऱ्यौँ र जम्मा 78,20,000 रुपियाँ हामीले जिल्ला प्रशासनलाई बुझायौँ। राहत अन्य भनेको छ यो 3,32,044 रुपियाँ। यो भनेको चाहिँ विभिन्न प्रकारका सानातिना फुटकर घटनाहरू घट्छन् र त्यसमा हामीले राहत दिने गर्छौँ। पहिरोले अथवा आगोलागी भएर अथवा विभिन्न प्रकारले जुन दुर्घटनाहरू हुन्छन् त्यसमा दिएको वर्षभरिको कुल राहत चाहिँ हामीले 3,32,044 रुपियाँ, यो 3,000, 5,000, 10,000 सम्म हामीले राहत दिने गरेका छ विभिन्न शीर्षक अनुसार। यो प्रहरी सरजमिनको आधारमा हामी दिन्छौँ र त्यो चाहिँ यति गरेर जम्मा हामीले 1,20,55,737 रुपियाँ हामीले विपद व्यवस्थापनमा खर्च गऱ्यौँ। त्यसमध्ये कोषबाट खर्च भएको अघि हामीले हेऱ्यौँ 60,55,737 रुपियाँ र बाँकी हामीले 60 लाख रुपियाँ अन्य विभिन्न शीर्षकबाट व्यवस्थापन गऱ्यौँ। सिलिचोङ गाउँपालिकाले आर्थिक वर्ष 77-78 मा सम्पन्न गरेका केही महत्त्वपूर्ण तथा ठुला आयोजनाहरू चाहिँ यस प्रकार रहेका छन्। छुदाक तामालुङ छाँगे भीमसेन तिवा सडक निर्माण योजना वार्ड नम्बर 1 मा यो 20 लाख बजेट थियो, त्यो सम्पन्न गरियो। याङसीमा गोगने विद्युत विस्तार योजना यो वार्ड नम्बर 1 कै हो, यसमा 20 लाख रुपियाँ बजेट थियो र यो सम्पन्न गऱ्यौँ हामीले। वडा कार्यालयको संरचना निर्माण योजना साझेदारी वार्ड नम्बर 3 हुनुपर्ने, यहाँ 1 भएछ, यो 3 नम्बर वार्डको हो, 90 लाख रुपियाँ बजेट थियो। हामीले यसको यो वरिपरिका संरचनाहरू टेन्डर मार्फत निर्माण गऱ्यौँ। तामकु प्रशासकीय स्तरोन्नति योजना साझेदारी हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रको 70 लाख रुपियाँ बजेट थियो, त्यो 70 लाखको हामीले गत वर्ष निर्माण कार्य सम्पन्न गऱ्यौँ। छेरछेरेदेखि इङ्खेबेरी हुँदै वार्ड नम्बर 5 को कार्यालय जाने सडक निर्माण योजना यो वार्ड नम्बर 5, यसमा 1 करोड बजेट थियो। हामीले यसलाई 2 पटक टेन्डर लायौँ। पहिलो पटक टेन्डरमा 50% बिलोमा परेको थियो, त्यस पछाडि फेरि दोस्रो पटक पनि टेन्डर लाएर अरू स्तरोन्नतिका कामहरू गऱ्यौँ। वार्ड नम्बर 5 को कार्यालयसम्म हामीले नजिकैसम्म सडक बाटो यसपालि पुर्याउन सफल भएका छौँ र यसमा अझै पनि 1 करोड बजेटमध्ये लगभग 90 लाख जति खर्च भयो, अरू फ्रिजै भएर गयो। खाँदबारी कुलुङ सङ्घ भवन निर्माण योजना, यसमा 20 लाख बजेट विनियोजन गरेका थियो र त्यो हामीले 20 लाख बराबरको कार्य सम्पन्न गरेका छौँ। त्यसैगरी सिलिचोङ गाउँपालिकाले यस वर्ष 4 वटा झलुङ्गे पुलहरू निर्माण सम्पन्न गरिया छ, विगत वर्षदेखि क्रमागत रूपमा निर्माणाधीन रहेका, र त्यसमध्ये तागदो झोपु निर्माण योजना वार्ड नम्बर 1 को यो सम्पन्न भयो। सिन्तुप झोपु यो वार्ड नम्बर 3 को हो, यो यहाँ अलिकति टाइपिङ मिस्टेक भएर छ, यो पनि सम्पन्न भयो। जे किशोर झोपु
वडा नम्बर 5 को हो, यो पनि सम्पन्न भएको छ। र अर्को चाहिँ यो याचम्खा होइन, ए अलुवा खोला झोपु, त्यो पनि हामीले सम्पन्न गरेका छौँ। यहाँ अलिकति टाइपिङ मिस्टेक भएछ यसमा चाहिँ, माथिल्लो यो एउटा सिन्तुप, एउटा अलुवा खोला झोलुङ्गेपुर निर्माण योजना, त्यो एउटामा राखिदिनु भयो हुन्छ। यो 3 नम्बर वार्डका हुन्, 3टा, 2टा, एउटा 5 नम्बरको हो। यो चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी अन्य कार्यक्रमहरूमा हामीले गाउँपालिकाले एउटा ब्याहु लोडर खरिद तथा ढुवानी भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले सम्पन्न गरेर गाउँपालिकामा एउटा हेभी इक्विपमेन्ट खरिद गरेर ल्याएका छौँ, त्यो हामीले प्रयोग गरिरहेको अवस्था छ। नमुना बाल कक्षा निर्माण गत वर्ष हामीले अघिल्लो वर्षदेखि नै प्रत्येक विद्यालयमा नमुना बाल कक्षा निर्माण गर्ने भनेर प्रत्येक विद्यालयमा 1-1 लाखको बाल कक्षा निर्माण प्रक्रिया अगाडि बढेको थियो। गत वर्षको बजेट पनि सम्पन्न भएको छ। नुन खरिद तथा ढुवानी हामीले निःशुल्क रूपमा ढुवानी अनुदानको नुन वितरण गर्ने भनेर बजेट राखेका थियौँ र त्यो खरिद गरेर जनताहरूलाई वितरण भएको छ। अपाङ्ग रोकथाम तथा पुनर्स्थापना कार्यक्रम यो प्रदेश सरकार, करुणा फाउन्डेसन र गाउँपालिकाको साझेदारीमा यो गत वर्षदेखि सुरुवात भएको कार्यक्रम हो। यो गत वर्षदेखि हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यो कार्यक्रम चालु अवस्थामा छ। डिजिटल एक्सरे मेसिन खरिद हामीले प्राथमिक स्वास्थ्य केन्द्र तामकुमा आधुनिक डिजिटल मेसिन खरिद गरेर एक्सरे सेवा दिने व्यवस्थाको सुरुवात गर्न लागेका छौँ र मेसिन खरिदको बजेट थियो गत वर्ष, त्यो खरिद गरेर अस्पतालमा ल्याइसकेको अवस्था छ, जडान हुने क्रममा छ। कृषि, पशु, आयुर्वेद, शिक्षा, स्वास्थ्य, घटना दर्ता, सामाजिक सुरक्षा, प्रधानमन्त्री रोजगार, गरिबसँग विशेष लघु उद्यम विकास लगायतका विभिन्न प्रकारका गाउँपालिकाले विनियोजन गरेका, प्रदेश सरकारले हस्तान्तरण गरेका र सङ्घीय सरकारले हस्तान्तरण गरेका कार्यक्रमहरू छन् हामीसँग, र ती कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालनको अवस्थामा छन्। यसै गरी सिलिचोङ गाउँपालिकाले आर्थिक वर्ष 77-78 मा सम्पन्न गर्न नसकेका केही महत्त्वपूर्ण तथा ठुला आयोजना तथा कार्यक्रमहरू। बुधबारे सिसुवा सडक पुल निर्माण योजना, हामीले पल्लो सिसुवा खोलामा एउटा पुल निर्माण गर्नको लागि गत वर्ष 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो, तर त्यो हाम्रो डिपिआरको काम अलि ढिलो भएको हुनाले त्यो सम्पन्न गर्न सकिएन र त्यो फ्रिज भयो। त्यसै गरी खेलकुद लगायतका विविध कार्यक्रमहरू, गाउँपालिकाले खेलकुद लगायत विभिन्न प्रकारका लक्षित समुदायसँग सम्बन्धित कार्यक्रमहरू राखेको थियो। कोभिड-19 को कारणले गर्दा हामीले जब कार्यक्रम गर्न सुरुवाती गर्न आँटेका मात्रै थियौँ, फेरि हाम्रो दोस्रो चरणको कोभिडको कारणले गर्दा लकडाउन भयो र धेरै कार्यक्रमहरू गत वर्ष पनि हामीले सम्पन्न गर्न सकेनौँ। त्यसमध्ये खेलकुद लगायत विभिन्न लक्षित कार्यक्रमहरू छन्। आर्थिक वर्ष 78-79 को आय व्ययको विवरण। अब गत वर्षको मैले आर्थिक अवस्थाको थोरै सामान्य जानकारी यहाँ मैले गराएँ। अब यो वर्ष 78-79 को हाम्रो आय व्ययको अवस्था कस्तो छ त्यो म प्रस्तुत गर्न गइरहेको छु। आय स्रोत र अनुमानित आय, यसमा हाम्रो वास्तविक आय उल्लेख छैन, किनभने वास्तविक आय भनेको हामीले असार मसान्त आर्थिक वर्ष सकिएपछि मात्रै थाहा हुन्छ, त्यो गत वर्षको थाहा भयो। यो वर्षको हामीले अनुमान गरेर खर्च गर्दै जान्छौँ। अब विभिन्न समयमा विभिन्न क्षेत्रबाट रकमहरू प्राप्त हुँदै जान्छ, त्यो भएर यसमा अनुमानित आय मात्रै छ हाम्रो। सम्मानीकरण अनुदान सङ्घ 10 करोड 15 लाख, सशर्त अनुदान सङ्घ 16 करोड 79 लाख, विशेष अनुदान सङ्घ 83 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकार 6 करोड 85 लाख 27,860, विशेष अनुदान सङ्घ 1,10,000 लाख 10 लाख, त्यो एउटा जिरो बढी भएछ, 83 लाख हो, 83 लाख हो त्यो। समपूरक अनुदान 5 लाख, त्यो एउटा जिरो काटिदिनु होला 83 लाखमा। रोयल्टी 5 लाख, सम्मानीकरण अनुदान प्रदेश 57,82,000, सशर्त अनुदान प्रदेश 5,83,000, समपूरक अनुदान प्रदेश 1 करोड 14,88,000, राजस्व बाँडफाँड प्रदेश 39,70,140, करुणा फाउन्डेसन सशर्त अनुदान करुणा फाउन्डेसनबाट 14,72,000, आन्तरिक स्रोत आन्तरिक राजस्व हामीले 20 लाख रुपियाँ प्रक्षेपण गरेका छौँ। गत वर्ष पनि 20 लाख गरेका थियौँ, 18 लाख समथिङ हजार हामीले असुल गऱ्यौँ र यो वर्ष पनि हामीले 20 लाख प्रक्षेपण गऱ्यौँ। र आन्तरिक स्रोत अघिल्लो वर्षको जिम्मेवारी सरी आएको भनेर हामीले 3 करोड अनुमान गरेका छौँ र जम्मा बजेट भनेको हामीले 40 करोड 10,51,000 बजेट निर्माण गरिएको अवस्था छ। यसमध्ये आर्थिक वर्ष 77-78 को व्ययको अवस्था भनेपछि यो पहिलो चौमासिकमा हामीले कति चाहिँ खर्च गर्न सक्यौँ त भन्दा, पुँजीगत खर्च जम्मा 15 करोड 60,57,736 रुपियाँ विनियोजन भएकोमा 11,31,214 रुपियाँ हाम्रो खर्च भएको छ अहिलेसम्म यो पहिलो चौमासिकमा। चालु खर्च 24 करोड 64,63,264 रुपियाँ विनियोजन भएकोमा 4 करोड 1,81,049 रुपियाँ खर्च भएको छ।
मर्मत सम्मार कोष 11,88,007 रुपियाँ हाम्रो मर्मत सम्मार कोषमा छ र त्यो खर्च भएको छैन। प्रकोप व्यवस्थापन कोष 15 लाख रुपियाँ हाम्रो बजेट थियो, 1,60,600 रुपियाँ अहिलेसम्म खर्च भएको छ र जम्मा विनियोजित बजेट 40,52,52,07 रुपियाँ। यो पनि माथिको हाम्रो बजेट अनुमानभन्दा अलिकति फरक छ। किन फरक छ भने त्यही कोषमा केही पैसाहरू जस्तै यो प्रकोप व्यवस्थापन कोष, मर्मत सम्मार कोषमा बजेटहरू हुन्छ, त्यो हाम्रो बजेट विनियोजनमा जाँदैन, थप मात्रै जान्छ। त्यसमा कोषमा भएको पैसा हामी फेरि विनियोजन गर्दैनौँ। त्यो भएको हुनाले तल अलिकति फरक देखिन्छ। यति चाहिँ हाम्रो बजेट विनियोजन भएको थियो र जम्मा खर्च चाहिँ 4,14,72,863 रुपियाँ यो पहिलो चौमासिक अवधिमा हामीले अहिलेसम्म यति खर्च गर्न सकेका छौँ। र यो पनि अब पुँजीगत खर्च अत्यन्तै न्यून देखिएको छ। खास यो पहिलो चौमासिक भनेको हाम्रो उपभोक्ता समिति गठन गर्ने र आयोजना सम्झौता गर्ने अवधि हो। त्यो भएर पुँजीगत खर्च त्यति धेरै देखिँदैन। चालु खर्च अलि बढी देखिएको छ। यो चाहिँ विद्यालय शिक्षकहरूको तलब, कर्मचारीहरूको तलब, स्वास्थ्य कर्मीहरूको तलब लगायत पैसाहरू चाहिँ चालुबाट जाने भएको हुनाले त्यो चाहिँ अलि ठुलो देखिएको हो। तर हाम्रो खर्च गराइ निरन्तर रूपमा क्रमिक रूपमा छ। हामी प्रगतिको अवस्थामा सन्तोषजनकै छौँ। निर्माण कार्यहरू अगाडि बढिसकेका छन्। भुक्तानीको क्रम नबढेको हुनाले यो खर्चको मात्रा चाहिँ अलिकति सानो देखिया हो पुँजीगतमा। आर्थिक वर्ष 78-79 गाउँपालिकाले विनियोजन गरेका पूर्वाधारतर्फका महत्त्वपूर्ण तथा ठुला आयोजनाहरू: चट्टेकमा नेवाटार दिलवा दोभान सडक निर्माण योजना वार्ड नम्बर 1 20 लाख, तामालुङदेखि छाँगे भीमसेन तिवाटार सडक निर्माण योजना वार्ड नम्बर 1 17 लाख, डाँडागाउँ चित्रे सडक निर्माण योजना यो 45 लाख। यो भर्खर कार्यपालिकाबाट भर्खरै विनियोजन भएको छ। यसको नामै त्यही होइन अध्यक्षज्यू, 1 र 2 होला यो सायद। सिसुवाटार मोटरेबल पुल निर्माण योजना वार्ड नम्बर 1 र 2 गत वर्ष जुन हामीले 50 लाख खर्च हुन सकेन भन्यौँ त्यसलाई हामीले यसपालि 2 करोड बजेट विनियोजन गरेका छौँ र यो चाहिँ क्रमागत हो। 2 वर्ष 3 वर्षभित्रमा यो निर्माण सम्पन्न गर्ने गरी र अब तत्कालै हामी टेन्डर प्रक्रियामा जाँदैछौँ। यसको अरू प्रक्रिया सम्पन्न भइसकेको अवस्था छ। सिसुवा खोला मोटरेबल पुल निर्माण योजना वार्ड नम्बर 2 हाम्रो ओल्लोपट्टि पनि एउटा पुल छ, त्यसको लागि हामीले 1 करोड बजेट विनियोजन गरेका थियौँ। अब त्यसको चाहिँ भर्खर डिपिआरको कामहरू अन्तिम चरणमा पुगेको छ। अब यो सम्भवतः हामी यसलाई पनि अगाडि बढाउनेछौँ छिटै। सङ्खुवा खोला तल्लो चाहिँ उताको सिसुवा, अल्लो सङ्खुवा। तामकु प्रास्वाके स्तरोन्नति योजना, यसमा 35 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो पनि अब टेन्डर प्रक्रियामा जान आँटेको छ। सिलिचोङ गापा स्तरीय कौडल निर्माण योजना 25 लाख रुपियाँ बजेट विनियोजन भएको छ। गाउँपालिका भवन निर्माण योजना क्रमागत भनेर हामीले 30 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। सिलिचोङ क्लब भवन निर्माण योजना, सिलिचोङ सामुदायिक समाज विकास केन्द्रको यो भवन निर्माण योजनाको लागि यो क्रमागत हो। यो वर्ष 40 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो पनि अब करिब अन्तिम चरणमा पुगेको अवस्था छ निर्माण सुरु गर्नलाई। दुतेटार लकुवा गोपेनी सडक निर्माण योजना 20 लाख, यहाँ अलिकति के टाइप भएछ, यो 20 लाख मात्रै हो। माङतेवा स्वास्थ्य चौकी भवन निर्माण योजना क्रमागत यो 70 लाख। माङतेवामा स्वास्थ्य चौकी हाम्रो एकदमै जीर्ण अवस्थामा छ। यसलाई 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी हामीले यो वर्ष 70 लाख र आगामी वर्ष बाँकी सबै बजेट हाल्ने गरी करिब 1.5 करोडभन्दा बढीको हामीले भवन निर्माणको प्रक्रिया अगाडि बढाउन लागेका छौँ। बातेम्बा खम्बु बाङटाङ तोम्बे सडकसम्म सडक निर्माण योजना वार्ड नम्बर 5 यो 40,56,976 रुपियाँ। यो वार्ड नम्बर 5 को सडकहरू सबै सडकलाई एकीकृत गरेर बजेट विनियोजन भएको छ 5 नम्बर वार्डमा। खेमपालुङ गुम्बा निर्माण योजना वार्ड नम्बर 5 30 लाख। यी चाहिँ हाम्रो सिलिचोङ गाउँपालिकाले यो चालु वर्षमा निर्माण गर्न लागेका केही ठुला र गौरवका योजनाहरू हुन्। यसबाहेक पनि अरू धेरै आयोजनाहरू छन्। योभन्दा केही बजेट ठुला भएका आयोजनाहरू पनि छन्। यहाँ सबै उल्लेख गर्न सम्भव नभएको हुनाले केही महत्त्वपूर्ण मात्रै यहाँ उल्लेख भएको छ। त्यसै गरी झोलुङ्गे पुलतर्फ पनि यो वर्ष हामीले विभिन्न 4वटा झोलुङ्गे पुलहरू निर्माण प्रक्रिया अगाडि बढाउँदैछौँ र गत वर्ष 4वटा हामीले सम्पन्न गरेका थियौँ। यो वर्ष चाहिँ दाङखुवा खोला झोपु निर्माण योजना वार्ड नम्बर 1 15 लाख विनियोजन गरिएको छ र यो क्रमागत हो। हामी यही वर्ष सम्पन्न गर्ने होइन, आगामी वर्ष सम्पन्न गर्ने गरी। पिखुवा खोला झोपु निर्माण योजना वार्ड नम्बर 2 10 लाख। दाङखा खोला झोपु निर्माण योजना वार्ड नम्बर 3 20 लाख। इबाङ झोपु निर्माण योजना वडा नम्बर 3 45 लाख। यो सशर्त अनुदानबाट सङ्घीय सरकारबाट प्राप्त भएको यो झोपु हो। यसको लागि यही वर्ष सम्पन्न गरियो भने पुरा बजेट आउँछ, सम्पन्न भएन भने अर्को वर्ष क्रमागत रूपमा सरेर जाने हो। यो अन्य कार्यक्रमहरू, यो चालु आर्थिक वर्षका अन्य कार्यक्रमहरूमा आँखा उपचार केन्द्र स्थापना तामकु प्राथमिक स्वास्थ्य केन्द्र यो अन्तिम चरणमा पुगेको छ। हामीले कर्मचारी नियुक्ति गरिसकेका छौँ। त्यसका आवश्यक सामग्रीहरू आउने क्रम जारी छ र कमसेकम पनि यो मङ्सिर भरिमा हामीले आँखा उपचारको कार्य चाहिँ
तामकु प्राथमिक स्वास्थ्य केन्द्रबाट सुरु गर्दैछौँ। नमुना बाल कक्षा व्यवस्थापन कार्यक्रम यो अघि गत वर्ष पनि थियो, त्योभन्दा अघिल्लो वर्ष पनि थियो र यो वर्ष चाहिँ हामीले यसलाई सक्ने प्रत्येक अब 4-5 वटा विद्यालय बाँकी छन्, ती सबै विद्यालयमा नमुना बाल कक्षा निर्माण सम्पन्न गर्ने योजना साथ यो कार्यक्रम राखिएको छ। मेबाङ भाषा कक्षा 3 को पाठ्यपुस्तक निर्माण यो पहिलेदेखि चलिरहेछ। गत वर्षसम्म 2 कक्षासम्मको हामीले पाठ्यपुस्तक बनायौँ र यो वर्ष 3 कक्षाको पाठ्यपुस्तक निर्माण गरेर पठन पाठन विद्यालयहरूमा अगाडि बढाउँदैछौँ। नुन खरिद तथा ढुवानी यो गत वर्षकै क्रमागत हो, पुग्दो बजेट राखिएको छ। गाउँपालिका वृत्तचित्र निर्माण गत अघिल्लो वर्षदेखि यो बजेट विनियोजन गरिराखिएको थियो। यो वर्ष हामीले निर्माण कार्य सुरु गरेका छौँ। सम्झौता पनि एउटा कुन संस्था हो, नागरिक चासो मल्टिमिडियासँग सम्झौता गरेर हामीले काम अगाडि बढाइसकेको अवस्था छ। समृद्ध सिलिचुङ रेडियो कार्यक्रम यो गत वर्षदेखि नै सञ्चालनमा रहेको र यो निरन्तर चलिरहेछ। यहाँहरूले पनि यो रेडियो चिज सुनेर यसको बारेमा पनि केही प्रतिक्रिया जनाइदिनु हुन लक्षित रूपमा हाम्रो उद्देश्य अनुसार बजेको छ छैन त्यसको लागि पनि म यहीँबाट अनुरोध पनि गर्दछु। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम यो करुणा फाउन्डेसन र प्रदेश सरकारसँगको साझेदारीमा गाउँपालिकाले गरिरहेको कार्यक्रम हो। यो वर्ष पनि पर्याप्त बजेट विनियोजन गरिएको छ। आदिवासी जनजाति सचेतना कार्यक्रम यो चाहिँ हामीले अस्ति जनगणना भन्दा थपकै अगाडि यो कार्यक्रम सम्पन्न समेत गरिसकेका छौँ र यसको प्रतिक्रिया पनि अत्यन्तै राम्रो प्राप्त भएको छ। तेन्चुङ सामुदायिक स्वास्थ्य इकाइ स्थापना हामीले सिलिचुङ गाउँपालिका वार्ड नम्बर 1 तेन्चुङ भन्ने स्थानमा सामुदायिक स्वास्थ्य इकाइ गठनको लागि भर्खरै कार्यपालिकाबाट निर्णय गरिएको छ र कर्मचारी पनि खटाइसकिएको अवस्था छ र अब त्यहाँबाट स्वास्थ्य सेवा पनि अब केही दिनभित्रै हामी प्रवाह गर्ने अवस्थामा छौँ। यसबाहेक पनि कृषि, पशु, आयुर्वेद, शिक्षा, स्वास्थ्य, घटना दर्ता, सामाजिक सुरक्षा, खेलकुद, प्रधानमन्त्री रोजगार, गरिबसँग विशेष स्वर, लघु उद्यम विकास लगायत अन्य विभिन्न कार्यक्रमहरू चाहिँ सिलिचुङ गाउँपालिकाले यो चालु वर्षमा विनियोजन गरेको अवस्था छ। अब चालु आवको 78-8-5 गतेसम्म सम्झौता भई निर्माण कार्य सुरु भएका आयोजनाहरूको सङ्ख्या अब यहाँ अत्यन्तै न्यून देखिन्छ, तर अस्ति 5 गतेदेखि अहिले पछिल्लो यो हाम्रो यो आज 13 गतेसम्म अझै पनि 3-4 वटा आयोजनाहरू सम्झौता हुँदैछन् र यो बिचमा करिब 15-20 वटा भन्दा बढी आयोजना सम्झौता भइसकेका छन्। अब त्यो 5 गतेसम्मको मात्रै डाटा मसँग उपलब्ध भएको हुनाले मैले त्यही राखेको छु। वार्ड नम्बर 1 मा 5 वटा सम्झौता भएका रहेछन्, वार्ड नम्बर 2 मा 4 वटा, वार्ड नम्बर 3 मा 3टा, वडा नम्बर 4 मा एउटा र वडा नम्बर 5 मा एउटा। यो 5 गतेसम्मको डाटा हो र आजसम्म यसमा डबलभन्दा बढी बढोत्तरी भएको अवस्था छ। करिब 30-35 वटा भन्दा बढी आयोजना सम्झौता भइसकेका छन्। जम्मा 14 वटा आयोजना भनिएको छ। अब लेखा परीक्षण प्रतिवेदन विगतका वर्षहरूमा यस गाउँपालिकाको महालेखा परीक्षकको विभागबाट हुने अन्तिम लेखा परीक्षणको क्रममा आउने बेरोजु अधिक हुने गरेको थियो, तर अब 76-77 देखि भने बेरोजुको सम्बन्धमा धेरै सुधार आएको छ। अब 76-77 मा सिलिचुङ गाउँपालिकाको बेरोजु रु 10,02,000 थियो भने अघिल्ला वर्षहरूबाट जिम्मेवारी सरेर आएको बेरोजु कुल बेरोजु रु 1,29,34,000 थियो। गत वर्ष हाम्रो बेरोजु 10,02,000 आयो गाउँपालिकाको र त्योभन्दा अगाडिदेखि नै जुन बेरोजु पहिलेका वर्षहरूदेखि बेरोजु आएको छ त्यो जिम्मेवारी सर्दै आउँछ हामीलाई र त्यो जिम्मेवारी सर्दै आएको बेरोजु चाहिँ 1,29,34,000 हाम्रो बेरोजु समेत जोडेर त्यति बेरोजु चाहिँ हाम्रो गाउँपालिकाको थियो गत वर्षसम्म। अब 76-77 मा हाम्रो सिलिचुङ गाउँपालिका कम बेरोजु भएका स्थानीय तहहरूमध्ये सङ्खुवासभामा 1 नम्बरमा र नेपाल अधिराज्यभरिकै स्थानीय तहहरूमध्ये 9 नम्बरमा थियो। हाम्रो पर्फर्मेन्सको अवस्था यो बेरोजुको सम्बन्धमा चाहिँ सङ्खुवासभामा हामी 1 नम्बरमा छौँ र नेपालभरिमा सुरुमा 8 नम्बरमा हाम्रो सूचना जारी भएको थियो, पछि फेरि अर्को एउटा स्थानीय तहको चाहिँ सम्परीक्षणको काम सम्पन्न भइसकेर छ, उनीहरू 1 नम्बरमा पुगे र हामी 9 नम्बरमा। देशभरिका स्थानीय तहमध्ये कम बेरोजु आउने गाउँपालिकाहरूमा सिलिचुङ गाउँपालिका 9 नम्बरमा छ र सङ्खुवासभामा 1 नम्बरमा हामी छौँ। आर्थिक वर्ष 77-78 मा यस गाउँपालिकाको बेरोजु 4,96,238 रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा आधीभन्दा कम हो। हाम्रो यो गत आर्थिक वर्षको पनि अडिट भइसकेको छ र त्यसमा हाम्रो 4,96,238 रुपियाँ बेरोजु आएको छ। गत वर्षको 10,02,000 आएको थियो र हामी 9 नम्बरमा थियौँ। हामीले त्योभन्दा पनि आधाभन्दा बढी बेरोजु यो वर्ष घटाएका छौँ, कम आएको छ। हो भने यस वर्ष अघिल्ला वर्षहरूबाट जिम्मेवारी सरेर आएको बेरोजु मध्ये पनि रु 50,23,073 सम्परीक्षण गरी घटाइएको छ भनेको अघि हामीले 1,29,34,000 जुन जिम्मेवारी सरेर आएको थियो त्यसमध्ये पनि हामीले 50 लाख रुपियाँ बेरोजु सम्परीक्षण मार्फत यो वर्ष घटाउन सफल भयौँ र हाल यस गाउँपालिकाको जिम्मेवारी सरेर आएको कुल बेरोजु 84,07,000 रहेको छ, जुन 1,29,34,000 थियो त्यसमा 50 लाख घटाएर यो यसपालि बढेको 4,96,000 जोड्दाखेरि 84 लाख रुपियाँ हुँदो रहेछ। अब हाम्रो गाउँपालिकाको बेरोजुको अवस्था 84,07,000 रहेको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रतिवेदन अब यो
गत वर्षदेखि सङ्घीय सरकारले स्थानीय तहहरूको एउटा मूल्याङ्कन पनि सुरुवात गरेको छ। पहिले हामीले MCPM भन्ने हामी धेरैले सुनेका छौँ र त्यो MCPM भनेको गाविस हुँदा अथवा त्यो संरचना पुरानो संरचना हुँदा MCPM गर्ने गरिन्थ्यो र त्यसका आधारमा विभिन्न प्रकारका गतिविधिहरू बजेट लगायत अन्य कार्यहरू त्यतिखेरका स्थानीय निकायहरूमा हुने गर्थ्यो र गत वर्षदेखि स्थानीय तहहरूमा पनि यो MCPM नै नबनेर यो स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रतिवेदन, यसलाई लिसा भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ सुरुवात गरेको छ र पोहोरको हामीले 76-77 को त्यसको इन्ट्री गरिसकेका छौँ र यसमा के भनिएको छ भने स्थानीय तहको कार्य प्रक्रिया र उपलब्धिहरूको बारेमा लेखाजोखा गरी सबल र दुर्बल पक्षहरूको पहिचान गर्न, विकास तथा सुशासनमा रहेका कमी कमजोरीहरूको जानकारी पत्ता लगाई सुधारका कदमहरू चाल्ने उद्देश्यले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 निर्माण गरी जारी गरेको छ। उक्त कार्यविधिका आधारमा आर्थिक वर्ष 76-77 मा सिलिचुङ गाउँपालिकाले 34.5% प्रगति मूल्याङ्कन प्राप्त गरेको अवस्था छ। 77-78 को इन्ट्री प्रक्रिया सुरु गरिएको छ। अब यसमा हामीले 34.5% चाहिँ हामीले नम्बर प्राप्त गऱ्यौँ र केही हामीलाई समस्याहरू चाहिँ यसमा के भयो भने यो गत वर्ष हामीलाई कार्यविधि प्राप्त भयो र त्योभन्दा अघिल्लो वर्षको इन्ट्री गर्न पहिलो, किनभने सम्पन्न भइसकेको वर्षको इन्ट्री गर्ने हामीलाई निर्देशन थियो र त्यसका डकुमेन्टहरू हाम्रो, किनभने स्थानीय त भर्खर अगाडि बढ्दै गरेको हुनाले काम चाहिँ हामीले कति गरेका थियौँ तर त्यसमा चाहिने डकुमेन्टहरू हामीले तयार गर्न सकेको अवस्था रहेनछ। त्यो भएको हुनाले हाम्रो प्रगति अलिकति 34.5 यहाँ देखिया छ कागजातको आधारमा, तर हाम्रो समग्र हामीले गरेका कामको प्रगति हेर्ने हो भने हामी 50% भन्दा माथि नै थियौँ गत वर्ष पनि र यो वर्ष हामीले केही प्रमाणहरू जुटाएका छौँ र हाम्रो कमसेकम 50% भन्दा माथि नम्बर यो वर्ष ल्याउने हामी प्रयासमा छौँ र इन्ट्री कार्य सुरु भइसकेको अवस्था छ र यसमा चाहिँ हामीलाई विभिन्न आम जनतादेखि जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्ण सरकारवालाहरूको पनि सहयोग आवश्यक पर्ने हुन्छ र त्यो लिसा इन्ट्रीको समयमा हामी यहाँहरूसँग फेरि पनि अन्तर्क्रिया र छलफल गरेर यहाँहरूले निर्वाह गर्नुपर्ने भूमिकाहरूको सवालमा हामी विभिन्न जानकारीहरू अथवा प्रस्तावहरू राख्नेछौँ र यहाँहरू हामी सबैले गरेर नै यो जुन जसरी हामी MCPM मा सबै लागेर गर्थ्यौँ त्यसै गरी यसमा हामी सबै लाग्यौँ भने सिलिचुङ गाउँपालिका फेरि पनि नेपालका गाउँपालिकाहरूमध्ये जसरी हामी अडिटमा उत्कृष्ट टप 10 मा पर्न सक्यौँ त्यसै गरी लिसामा पनि हामी टप 10 मा अथवा उत्कृष्ट 1 मै पर्ने योजना बनाएर अगाडि बढ्न सक्छौँ। अब सिलिचुङ गाउँपालिकाले हालसम्म निर्माण गरेका कानुनहरू, सिलिचुङ गाउँपालिकाले हालसम्म 30 वटा स्थानीय कानुनहरू निर्माण गरिसकेका छ। म ती कानुनहरूको नाम यहाँ सरस्वती पढेर सुनाउँछु। सिलिचुङ गाउँपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन, सिलिचुङ गाउँपालिकाको विपद व्यवस्थापन तथा कोष सञ्चालन कार्यविधि, सिलिचुङ गाउँपालिकाको स्थानीय राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको विकास योजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि, सिलिचुङ गाउँपालिकाको कर्मचारी व्यवस्थापन तथा सेवा शर्त सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको गाउँसभा सञ्चालन कार्यविधि, सिलिचुङ गाउँपालिकाको परामर्श सेवाको नियुक्ति तथा सुविधाको शर्त सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको गाउँ कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि, सिलिचुङ गाउँपालिकाको बैठक तथा भ्रमण खर्च सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको विकास योजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि, सिलिचुङ गाउँपालिकाको कर्मचारी प्रोत्साहन भत्ता सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको इन्जिनियरिङ सेवाका प्राविधिक कर्मचारीको फिल्ड भत्ता सम्बन्धी कार्यविधि, करार कर्मचारी कल्याण कोष सम्बन्धी कार्यविधि, विद्यालय कर्मचारीहरूको अतिरिक्त सुविधा सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको एम्बुलेन्स सञ्चालन सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि, जलस्रोत मुहान दर्ता कार्यविधि, सिलिचुङ गाउँपालिका खेलकुद कार्यविधि, सिलिचुङ गाउँपालिकाको विद्यार्थी सिकाइ सहजीकरण सम्बन्धी कार्यविधि, सिलिचुङ गाउँपालिकाको ब्याक होल्डर सञ्चालन सम्बन्धी कार्यविधि, त्यही मेसिन सञ्चालनको हो यो, गाउँ कार्यपालिका कार्य सञ्चालन नियमावली, सिलिचुङ गाउँपालिकाको कार्यविभाजन नियमावली, सिलिचुङ गाउँपालिकाको न्यायिक समितिले उजुरीको कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधि ऐन, सिलिचुङ गाउँपालिकाको पूर्वाधार व्यवस्थापन ऐन, सिलिचुङ गाउँपालिकाको सहकारी ऐन, सिलिचुङ गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा ऐन, सिलिचुङ गाउँपालिकाको कार्यालय सञ्चालन निर्देशिका, सिलिचुङ गाउँपालिकाको कार्यविधि सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन गरेर हामीले 29 वटा ऐनहरू अथवा कानुनहरू, कानुन भनेको ऐन, नियम, कार्यविधि, निर्देशिका लगायत पर्छन् कानुनभित्र सबै, र यी सबै कानुनहरू हुन् र हामीले 29 वटा कानुनहरू सिलिचुङ गाउँपालिकाले निर्माण गरिसकेको छ र अरू आवश्यक केही कानुनहरू हामी निर्माण गर्ने क्रममा छौँ। अब विद्युतीय शासन तथा प्रविधिको प्रयोग, यस सम्बन्धमा हामीले अहिलेसम्म गरेका कामहरू घटना दर्ता अनलाइन प्रणालीबाट सुरु गरिएको छ। हामीले प्रत्येक वार्डमा
यो जुन पञ्जीकरण घटना दर्तालाई अनलाइन प्रणालीमा आबद्ध गरेका छौँ, यसमा पूर्ण सक्सेस भएको छैन। हामी यो भूगोलको कारणले गर्दा हाम्रो नेटको अत्यन्तै समस्या छ, तर पनि हामीले अहिलेदेखि सुरु गर्नुपर्छ, प्रयास गर्नुपर्छ भनेर हामीले त्यसमा अनलाइन प्रणालीमा आबद्ध गराएका छौँ। घटना दर्ताका पुराना अभिलेखलाई डिजिटाइजेसन गरिएको, जुन पहिले गाविस हुँदादेखि 50 सालदेखि पछाडिका जति पनि घटना दर्ताका अभिलेखहरू थिए त्यसलाई हामीले अनलाइन सिस्टममा डिजिटाइजेसन गरिसकेको अवस्था छ। अब कसैका घटना दर्ताका प्रमाणहरू हराए भने हामीले अनलाइनबाटै खोजेर दिन सक्छौँ। पहिले जस्तो ढड्डा पल्टाउनु पर्ने, नभेटिने जस्ता समस्याहरू हुँदैनन्। कार्यालयमा आएर आफ्नो नाम स्पष्ट त्यो घटना दर्तामा उल्लेख भएको नाम अथवा आफ्नो जन्ममिति, घटना दर्ता गरेको मिति आफूलाई के थाहा छ भएन भने बुवाको नाम, आमाको नामबाट पनि खोजी गरेर हामीले त्यहाँ उहाँहरूको अभिलेख पत्ता लगाउन सक्नेसम्म अहिले सिलिचुङ गाउँपालिका भएको छ। सामाजिक सुरक्षा ब्याङ्किङ प्रणालीमा आबद्ध गरिएको छ। यो अत्यन्तै कठिन र जटिल छ जस्तो लागेको थियो, तर हामीले छोटो समयमा हामी यसमा केही सफल भएका छौँ। माथिल्लो निकायबाट पनि राम्रो मूल्याङ्कन भएको छ र सिलिचुङ गाउँपालिकाले वितरण गर्ने सामाजिक सुरक्षा चाहिँ ब्याङ्किङ प्रणालीबाट वितरण गर्दा यसमा हुने अनियमितताहरू अहिले धेरै घटेर गएको अवस्था छ। विभिन्न प्रकारका सूचना तथा अभिलेखहरू वेबसाइटमा सार्वजनिक गर्ने गरिएको। हाम्रो पहिले चाहिँ आइटी अफिसर हुनुहुन्न थियो र हाम्रा जति पनि सूचनाहरू अभिलेखहरू हुन्थे त्यसलाई हामीले वेबसाइटमा अपलोड गर्न सकेका थिएनौँ। तर अहिले आइटी अफिसर हामीले नियुक्ति गरिसकेका थियौँ करिब 6 महिना अगाडिदेखि नै, र उहाँ आइसकेपछि हाम्रो अभिलेख प्रणालीलाई पनि विद्युतीय माध्यममा हामीले समावेश गरेको अवस्था छ। सिलिचुङ गाउँपालिकाको आधिकारिक वेबसाइट www.silichungmun.gov.np यो हाम्रो आधिकारिक वेबसाइट हो। यहाँहरूले सर्च गरेर त्यसभित्र हाम्रा अभिलेखहरू, हामीले राखेका कुराहरू त्यसमा हेर्न सकिन्छ। एकदमै हेर्ने, त्यसलाई डाउनलोड गर्ने, त्यसलाई कपी गर्ने, प्रिन्ट गर्ने लगायतका सबै कामहरू त्यहाँ हुन्छन्। यसमा हेर्न सकिने विवरणहरू चाहिँ हामीले के राखेका छौँ भने विभिन्न वर्षहरूको लेखा परीक्षण प्रतिवेदन, हामीलाई जुन मलेपले गरेको अडिट रिपोर्ट दिन्छ त्यो विगत 4 वर्षको अडिट रिपोर्ट त्यहाँ हामीले समावेश गरिसकेका छ। यो वर्षको प्रारम्भिक प्रतिवेदन मात्रै प्राप्त भएको हुनाले अब फाइनल प्राप्त भएपछि त्यसलाई पनि हामी त्यहाँ समावेश गर्छौँ र 5 वर्षको हुन्छ यो वर्षको समेत हाल्दा। नीति कार्यक्रम तथा बजेट, गत वर्षको बजेट कुन कुन ठाउँमा के पऱ्यो, कति पऱ्यो, के परेछ भनेर यहाँहरूले वेबसाइटमै हेर्न सक्नुहुन्छ। हामीले असार 15 गते हामीले वेबसाइटमा सार्वजनिक गरिसकेका छ। गाउँसभाले 11 गते पास गऱ्यो र 15 गते हामीले वेबसाइटमा त्यसलाई सार्वजनिक गऱ्यौँ। सिलिचुङ गाउँपालिकाको भिलेज प्रोफाइल, हाम्रो भिलेज प्रोफाइल विभिन्न निकायहरूले माग्ने गर्नुभएको छ। पहिले 4 वर्ष अगाडि नै निर्माण भएको रहेछ, त्यसलाई पनि हामीले वेबसाइटमै हालिसकेको अवस्था छ। गाउँपालिकाको जनसङ्ख्याको अवस्था के छ, हाम्रो आर्थिक अवस्था के छ, त्यो भिलेज प्रोफाइलले देखाउने सबै डिटेलहरू त्यही वेबसाइट मार्फत हामीले हेर्न सक्छौँ। गाउँपालिकाले निर्माण गरेका कानुनहरू, हामीले अहिलेसम्म 29 वटा कानुन निर्माण गरेका छौँ र त्यसमध्ये 15 वटा कानुन हामीले वेबसाइटमा अपलोड गरिसकेको अवस्था छ। बाँकी जुन 14 वटा कानुन छन् त्यो पनि करिब हामीले अन्तिम चरणमा पुर्याएका छौँ। त्यसको भाषा सम्पादनका कुराहरू, केही नबुझिएका विषयहरूलाई त्यसलाई क्लियर गर्दैछौँ र यो पनि अबको 1-2 महिनाभित्रमा हामीले अहिलेसम्म निर्माण गरेका सबै कानुनहरू वेबसाइटमा हेर्न सकिन्छ र अहिले पनि 15 वटा कानुन चाहिँ त्यहाँ यहाँहरूले हेर्न सक्नुहुन्छ। र नियमित प्रकृतिका सूचनाहरू, हामीले जति पनि सार्वजनिक सूचनाहरू गर्ने गर्छौँ ती सबै सूचनाहरूलाई गाउँ कार्यपालिकाको कार्यालयबाट हुने सूचनाहरू चाहिँ हामीले वेबसाइटमा अपलोड गर्ने गरेका छ। त्यहाँबाट पनि सूचनाहरू, के कस्ता सूचनाहरू हुँदा रहेछन्, के कस्ता गतिविधिहरू हुँदा रहेछन् त्यो जानकारी लिन सक्ने अवस्था छ। अब यो मैले सामान्यतः अब सबै हाम्रा गतिविधिहरू उल्लेख गर्न सक्ने अवस्था हुँदैन, त्यो प्रतिवेदन एकदमै ठुलो हुन्छ। छोटो समयमा यहाँ प्रस्तुत गर्नुपर्ने भएको हुनाले केही महत्त्वपूर्ण विषयहरू मैले यहाँ समावेश गरेको छु र केही यहाँहरूलाई महत्त्वपूर्ण लागेका विषयहरू यहाँ समावेश नभएका पनि हुन सक्छन्, किनभने त्यसलाई मैले महत्त्वपूर्ण नदेखेको हुनसक्छु, यहाँहरूको कोणबाट ती महत्त्वपूर्ण हुन सक्छन्। यदि त्यस्ता विषयहरू पनि छन् भने ती विषयहरूमा पनि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ र यदि यसमा जति मैले यो कार्यपत्र प्रस्तुत गरेँ यस विषयमा यहाँहरूलाई कुनै जिज्ञासा रहन्छ भने त्यो पनि अब टिपोट गर्नुभएको होला, त्यो पनि यहाँहरूले राखिदिनु होला। र अब यस पछाडि हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि अब कुन तरिकाको कार्यक्रम बनाउनु भएको छ जे होस्